नमस्कार, कार्यक्रम हो चित्रपट। म हुँ जीवन पराजुली। नेपाल टेलिभिजनको लागि के एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा मनोरञ्जन पनि यहाँलाई प्रदान गर्ने गर्दछौँ। अब भने कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्र वरपर भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। News stories. यो शुक्रबार हलहरूमा 3 नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र सुश्री सम्पत्ति कथा 72 र डोलीले यो साताबाट आफ्नो प्रदर्शनी थालेका हुन्। सुब्रतराज आचार्यद्वारा निर्देशित चलचित्र सुश्री सम्पत्ति कमेडी धारमा आधारित चलचित्र हो। चलचित्रमा सरोन बस्नेत, विनोद न्यौपाने, सारा सिरपालीको मुख्य भूमिका रहेको छ। विनोद सिंह र उपेन्द्र बस्नेत कार्यकारी निर्माता रहनु भएको यस चलचित्रमा विज्ञान राई, नुनम सुब्बा र रमन सिलकरले लगानी गर्नुभएको छ। चलचित्रमा सलोन, विनोद र साराका अलावा प्रमोद अग्रहरी, राजराम पौडेल, जयानन्द लामा, रोशनी कार्की लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। अभिनेत्री प्रियङ्का कार्कीलाई यस चलचित्रमा विशेष भूमिकामा देख्न सकिन्छ। सुश्री सम्पत्तिमा अभिमन्यु निरविको स्क्रिन प्ले, कविराज गहतराजको कोरियोग्राफी, सुरेश अधिकारीको सङ्गीत रहेको छ। अर्जुन तिवारीको छायाङ्कन रहेको चलचित्रलाई भरत रेग्मीले सम्पादन गर्नुभएको हो। नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनको गीत रिलिज गरिएको छ। दिग्गज देउरालीको शब्द रहेको रहर्छ सँगै बोलको गीतमा अर्जुन पोखरेलले सङ्गीत दिनुभएको छ भने अञ्जु पन्त र सुगम पोखरेलको आवाज सुन्न सकिन्छ। अनमोल केसी र उपासना सिंह ठकुरी फिचर गीतलाई कविराज गहतराजले कोरियोग्राफी गर्नुभएको हो। त्यस्तै यही साता चलचित्रको पोस्टर पनि रिलिज गरिएको थियो। रिलिज गरिएका दुई पोस्टर मध्ये एकमा खेलाडी अवतारका अनमोललाई मात्र देख्न सकिन्छ भने अर्कोमा अनमोल सँगै दुई चर्चित खलनायक सुनिल थापा र प्रशान्त ताम्राकार चित्रित हुनुहुन्छ। गाउँदेखि राष्ट्रिय स्तरको खेलाडी बन्न एउटा युवाले गरेको सङ्घर्षको कथा नै चलचित्रमा देखाउन खोजिएको छ। क्याप्टेनमा अनमोल, सुनिल र प्रशान्तका अलावा विल्सन विक्रम राई, राजाराम पौडेल, सरोज खनाल, सूर्यमाला खनाल, बुद्धि तामाङ, अमित श्रेष्ठ, प्रियङ्का एमभी लगायतका कलाकारहरूले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। सामिप्य राज तिमल सिन्हाको कथा, कविराज गहतराजको कोरियोग्राफी, अर्जुन पोखरेलको सङ्गीत, चन्द्र पन्तको द्वन्द, सुदीप बरालको डिओपी, नवराज उप्रेतीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको चलचित्र क्याप्टेनलाई दिवाकर भट्टराईले निर्देशन गर्नुभएको हो। सुबर काजल फिल्मको ब्यानरमा निर्माण भएको चलचित्रमा अभिनेता, निर्माता तथा निर्देशक भुवन केसीको लगानी रहेको छ। चलचित्र क्याप्टेन फागुन 17 रिलिज हुनेछ। चलचित्र आपाको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। गत सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले सिनेमाको पोस्टर सार्वजनिक गरेको हो। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य पात्र दयाहाङ राई, सिद्धान्त राज तामाङ र अल्दोना काबुल लोप्चा चित्रित हुनुहुन्छ। रुदेन सदा लेप्चाको लगानीमा निर्माण हुन लागेको चलचित्रमा दयाहाङ, सिद्धान्त र अल्लुनाका अलावा वरिष्ठ निर्देशक तथा निर्माता तुलसी घिमिरे, अरुणा कार्की लगायतका कलाकारहरूले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। आपामा शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमा श्रेष्ठको सम्पादन रहनेछ। अ माउन्टेन स्टोरिज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र आपालाई अनमोल गुरुङले निर्देशन गर्नुभएको हो। यसै चलचित्रबाट निर्देशनमा डेब्यु गर्न लाग्नु भएको उहाँ चलचित्रको कार्यकारी निर्माता समेत हुनुहुन्छ। बाबु छोराको सम्बन्धबारे बोल्ने चलचित्र आपा ज्येष्ठ 24 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र शैलीमा समावेश नाच माया बोलको गीत सार्वजनिक भएको छ। हर्क साउथको शब्द, सुशान्त गौतमको सङ्गीत र रिकेश गुरुङको सङ्गीत समायोजन रहेको गीतमा हेमन्त राणाले स्वर दिनु भएको छ। दयाहाङ राई, मेनुका प्रधान र गौरव पहाडीको अभिनय रहेको गीतको भिडियोलाई विक्रम सुवारले कोरियोग्राफ गर्नुभएको हो। रामबाबु गुरुङको लेखन र निर्देशन रहेको चलचित्र साइलीमा गौरव पहाडी, मेनुका प्रधान, दयाहाङ राई, केनेप सिंह, प्रकाश घिमिरे, पुष्कर गुरुङ, लोकेन्द्र लेखक, किरण चामलिङ राई, सुषमा निरौला, सरोज अर्याल, अरुणा कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा कालीप्रसाद बास्कोटा र सुशान्त गौतमको सङ्गीत, शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमा श्रेष्ठको सम्पादन रहेको छ। चलचित्र साइली चैत 15 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र मारुनीको औपचारिक घोषणा गरिएको छ। मङ्गलबार राजधानीमा एक भव्य कार्यक्रमको आयोजना गर्दै चलचित्रको औपचारिक रूपमा घोषणा गरिएको हो। फरक तरिकाले कार्यक्रम गर्ने सिलसिलामा चलचित्रका मुख्य 3 कलाकार सहित अन्य कलाकारहरू र प्राविधिकले क्याटवाक गर्नुभएको थियो। चलचित्रका मुख्य 3 कलाकारले चलचित्रको नाम लेखेको प्ले कार्ड बोकेर मारुनी अनाउन्समेन्ट भएको थियो। नवल नेपालले निर्देशन गर्ने चलचित्रमा पुनम गौतमको लगानी रहनेछ। अजय पोखरेल र राजा प्रधान सह निर्माताका रूपमा हुनुहुन्छ। साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्प खड्का यस चलचित्रका लागि अनुमन्त्रित हुनुभएको छ।
त्रिकोणात्मक प्रेम कथामा निर्माण हुने यस चलचित्रमा यी दुईका अलावा रेबिका गुरुङले पनि मुख्य भूमिकामा अभिनय गर्नुहुनेछ। उहाँको यो डेब्यू चलचित्र हो। मारुनीमा निर्देशक नेपाल र गोविन्द फुयालको लेखन, अर्जुन पोखरेल र कृष्ण काफ्लेको संगीत र सञ्जय लामाको छायाङ्कन रहनेछ। चलचित्र गोपीको 4 अफिसियल पोस्टर सार्वजनिक गरिएको छ। निर्माण टिमले बुधबार सार्वजनिक गरेको 4 पोस्टरमा अभिनेता विपिन कार्कीको वर्चस्व रहेको छ। पोस्टरमा कृषक विपिनलाई देख्न सकिन्छ। 4 पोस्टर मध्ये एकमा विपिनसँगै चलचित्र गोपीका दुई मुख्य अभिनेत्री वर्षा राउत र सुरक्षा पन्त पनि फिचर्ड हुनुहुन्छ। सञ्चारकर्मी एवं निर्देशक दिपेन्द्र लामाले निर्देशन गर्नुभयो। चलचित्र गोपीमा आरोही केसीको लगानी रहेको छ। चलचित्रमा सञ्चारकर्मी श्रीधर पौडेल कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ। आउँदो माघ 18 गतेबाट प्रदर्शन हुने चलचित्रको लक्ष्मी कहिले काली बोलको भजन गीत यसअघि सार्वजनिक भइसकेको छ। चलचित्र चौका दाउको अफिसियल ट्रेलर लन्च भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच निर्माण टिम र कलाकारको उपस्थितिमा चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलर मार्फत चलचित्रको मुख्य पात्रहरूलाई परिचित गराइएको छ। वर्षा राउत, रविन्द्र शाह, विल्सन विक्रम राई, सन्तोष पन्त र तैयब शाहले चलचित्रको मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। सौर्यजित बास्कोटा र मनोजराज भण्डारीको निर्माण रहेको चलचित्रमा रोशन श्रेष्ठको द्वन्द, बसन्त श्रेष्ठ र भिम्भेती गाइजको कोरियोग्राफी, मनोजराज भण्डारीको ब्याकग्राउन्ड स्कोर, श्रीकृष्ण श्रेष्ठको भिएफएक्स र अभिमन्यु निरविको स्क्रिन प्ले रहेको छ। वरिष्ठ सङ्गीतकार तथा गायक सम्भुजित बास्कोटाको कथा रहेको चलचित्र चौका दाउलाई पुनेन्द्र झाले निर्देशन गर्नुभएको हो। दीर्घ गुरुङको छायाङ्कन रहेको चलचित्रमा मित्र डी गुरुङको सम्पादन रहेको छ। चलचित्र शुभलभको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा हरिहर अधिकारी र क्रिस्टिन पौडेल चित्रित हुनुभएको छ। चलचित्र शुभलभ चर्चित युवा ज्योतिष हरिहर अधिकारी र क्रिस्टिन पौडेलको डेब्यू चलचित्र हो। बुद्ध इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा प्रस्तुतकर्ता प्रदीप कुमार उदय हुनुहुन्छ। सन्तोष बाबु लोहनीले निर्देशन गर्नुभएको चलचित्रमा धर्मराज शर्मा सुवेदीको लगानी रहेको छ। चलचित्र शुभलभमा हरिहर अधिकारी र क्रिस्टिन पौडेलको अलावा डाक्टर सूर्या थापा, सरोज खनाल, राजाराम पौडेल, राजा राजेन्द्र पोखरेल, रविन्द्र झा, प्रदीप बास्तोला, अनुज पाण्डे लगायतका कलाकारले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। यस चलचित्रमा हरिहर अधिकारीको कथा, अभिमन्यु निरविको पटकथा तथा संवाद, अर्जुन पोखरेलको संगीत, रोशन विक्रम भट्टराईको द्वन्द, रामेश्वर कार्कीको छायाङ्कनको साथमा बनी शाह र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। चैत 15 गतेलाई चलचित्रको रिलिज डेट पक्का गरिएको छ। चलचित्र प्रेम लीलाको दोस्रो गीत सार्वजनिक गरिएको छ। मिस गरे बोलको गीतमा डाक्टर कृष्ण हरि बरालको शब्द, हरिलम्सालको संगीत र महाराज थापाको संगीत समायोजन रहेको छ। गीतलाई मेलिना राई र युवराज चौला गाईले गाउनु भएको हो। रामजी लामिछानेको कोरियोग्राफीमा तयार भएको गीतमा चलचित्रका प्रमुख पात्र दीपशिखा खड्का र मौसम खड्का चित्रित हुनु भएको छ। दुई फरक देशमा बस्ने युवा युवती बीचको प्रेम कथामा आधारित चलचित्र प्रेम लीला माघ 25 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा दीपशिखा र मौसमसँगै अली खान, सुरज समूह, रेखा शाह, शर्मिला शर्मा, अर्चना शुक्ला, ट्विंकल श्रीवास्तव लगायत कलाकारहरूको अभिनय रहेको छ। नानीमाया कार्की र फैजल प्रेम्सद्वारा संयुक्त रूपमा निर्माण भएको चलचित्रमा रामजी लामिछानेको कोरियोग्राफी, पवन गौतमको छायाङ्कन, चन्दन दत्त र शालिक दुलालको सम्पादन रहेको छ। चलचित्रको कथा, पटकथा र संवाद नायिका दीपशिखाले नै लेख्नु भएको हो। एकैछिनको विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। दर्शकबिन, यति बेला नेपालमा एउटा गीतको चर्चा भइरहेको छ, जुन गीत हो चलचित्र क्याप्टेनको। यो चलचित्रमा अनमोल केसीको प्रमुख भूमिका रहेको छ। दर्शकबिन, तपाईँले यदाकदा सुन्नुभयो होला, पढ्नुभयो होला, अनमोल केसीलाई मेगा स्टार भनेर भन्न सुरु गरिएको थियो र यो विषयले केही विवाद पनि तानेको छ। मेगा स्टार किन भन्ने प्रश्न पत्रकारहरूले तेर्स्याउँदा क्याप्टेनको गीत रिलिज कार्यक्रममा एकैछिन चर्का चर्की पनि भएको थियो। आजको भोइस अफ द विकमा हामीले यो विषयलाई प्रवेश गराएका छौँ। हामीले उक्त कार्यक्रममा भएका केही क्लिप्सहरू तपाईँलाई देखाउन गइरहेका छौँ। भोइस अफ द विक, जसको सबैभन्दा बढी फ्यान फलोइङ क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उनलाई काम गराउँ, साथमा राखौँ, र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हो। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। थ्याङ्क यू सो मच तपाईँहरू सबैलाई। चरमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस्
अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार, धेरै उपनामहरू हामीलाई दिनुहुन्छ, कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने, जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने, वर्ल्ड वाइज जुन स्टारले स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले वान आफ्टर एनदर सुपर हिट फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपर स्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। भयो सबै कुराहरू त होइन, अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस्, म यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। सो आई लाइक टु थ्याङ्क एभ्रीबडी एन्ड भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँकै पनि फरक कोड छ होइन, मान्छेले किन भन्छ त फरक कोड होइन, बिकज उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, द्याट्स वाइ। त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो, तर म अहिले पनि भन्छु आइ एम स्टिल अ बिगिनर एन्ड आई एम स्टिल अ स्ट्रगलिङ एक्टर, ममा त्यस्तो केही अहम छैन, त्यही हो, आई एम अन मोर केस। हेर्ने हो भने बाहिर धेरै समय लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको, मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भन्या होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनुमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनुमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन, तर मेरो मनको विचारले मैले बुझेर मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनुमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। एकैछिनको विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्रसँग सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा मनोरञ्जन पनि यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, यति बेला नेपालमा एउटा चलचित्र निकै चर्चित छ, त्यो चलचित्र हो प्रसाद। एक दलित युवाले अन्तर्जातीय विवाह गरिसके पछाडि त्यो गाउँबाट अपहेलित भएर निस्किनु पर्दाको पीडा, र सँगसँगै अर्को एउटा वज्रपात जुन निसन्तानको वज्रपात हो, यो पीडासँगै गुज्रिएको एउटा कथामा बनेको चलचित्र हो प्रसाद। दर्शकबिन, यो चलचित्रलाई चलचित्र पत्रकार सुशील पौडेलले लेखेका हुन्। आज हामीले ब्याक स्टोरीमा चलचित्र लेखक तथा पत्रकार सुशील पौडेलसँग चलचित्र लेखन र पत्रकारितासँग अन्तर्सम्बन्धित विषयहरूमा कुराकानी गरेका छौँ। Back story. चित्रपटमा तपाईँलाई स्वागत छ। यति बेला चर्चित हुनुहुन्छ, चलचित्र चलिरहेछ प्रसाद, कस्तो लागिरहेछ? निश्चय नै अब खुसी नै भइन्छ होइन, आफूले गरेको काममा एक किसिमको प्रशंसा आउँदा, प्रशंसा समीक्षकहरूबाट प्रशंसा, दर्शकबाट एक किसिमको माया साथ पाइरहँदा चाहिँ खुसी लाग्दो रहेछ। मैले आजको विषय प्रवेश गर्न खोजेको चाहिँ, आजको यो कुराकानीको हाम्रो पोइन्ट भनेको चाहिँ चलचित्र लेखन र पत्रकारिता बिचको अन्तर्सम्बन्ध नै हो। यहाँ दशकौँ अगाडिदेखि चलचित्र पत्रकारितामा सक्रिय हुनुहुन्छ, समीक्षा पनि यहाँले गर्नुहुन्छ चलचित्रहरूका, अरूको चलचित्र समीक्षा गर्नु र आफैले लेखेर पर्दामा हेर्नुमा अन्तर के रहेछ? अब लेखनको कुरा गर्दा चलचित्र पत्रकारिता लेखन र फिल्म लेखन, अब पत्रकारिता लेखन एउटा यथार्थपरक लेखन भयो, यो फिक्सनमा आधारित भयो होइन, आखिर लेखन त लेखन नै हो, त्यो आफ्नो ठाउँमा छ र
तपाईँले भन्नुभयो अरूको समीक्षा गर्नु र आफ्नै फिल्ममा आएर यो कस्तो रहेछ यसलाई कामको हिसाबले लियो भने यो खासै अप्ठ्यारो केही होइन होइन हामी कहाँ चाहिँ यसलाई दुइटालाई मिक्स मार्क्स गर्दाखेरि चाहिँ दबाब फिल पनि गर्ने अथवा केही राम्रो भयो भने हौसिनी टाइपको पनि हुन्छ तर अरूका फिल्महरू समीक्षा गर्दै गर्दा पनि त्यो पनि एउटा सृजनामा गरिएको मूल्याङ्कन हो होइन त्यसका सकारात्मक पाटोहरू र त्यसलाई अझै राम्रो बनाउन सकिने केही क्लुहरू छन् भने त्यसलाई केलाउने नै हो खास र अहिले अब जसरी मेरै फिल्म पनि प्रसाद आउँदै गर्दा पनि कसैले समीक्षा त्यसरी गर्दा पनि आफूलाई अरूले आफ्नो कामको मूल्याङ्कन गरिदिँदाखेरि त त्यो एकदमै खुसीको क्षण नै हुन्छ र म आफैले पनि मूल्याङ्कन गर्दाखेरि कहीँ कतै कमजोरी पनि देखिए होलान् त्योभन्दा बढी केही राम्रो गर्न सकियो होला भन्ने सन्तुष्टि पनि हुन्छ यस्तै रहेछ जस्तो एउटा तितो सत्य छ कलाकारहरूले डाइरेक्टरहरूले निर्माताहरूले र अन्य व्यक्तिले पत्रकारलाई एकदम गाली गर्थे समीक्षकलाई एकदम गाली गर्थे विशेष गरी अरूको फिल्मलाई नराम्रो भन्न कति सजिलो छ आफूले लेखेर देखाउनु छ हुन त पत्रकारिता समाचार लेखन समीक्षा लेखन र चलचित्र लेखन अलग चिज हो तर आफूले बनाएर लेखेर देखाउनु नि त अनि थाहा हुन्छ भन्थे प्रसादको सफलता उनीहरूलाई सिधै झापड के लाग्छ तपाईँलाई यसलाई अब झापट पनि नभनाऊ होइन प्रसाद असफल पनि हुनसक्थ्यो होला फेरि त्यो हिसाबले फेरि उहाँहरू सही हुनुहुँदो रहेछ भन्ने पनि होइन यदि असफल भएको थियो भने कसैलाई पनि आफ्नो कमजोरी देखाइदिँदाखेरि चाहिँ अहिलेको यो समाजमा चाहिँ मान्य हुँदो रहन्छ क्या होइन ए फलाना व्यक्तिले हेरेर मेरो कमजोरी औँलाइदियो म भोलिको दिनमा सुधारिएर जानलाई यसले पनि बाटो प्रशस्त गर्छ भनेर त्यसलाई सकारात्मक रूपमा लिइन्थ्यो भने चाहिँ यी समस्या आउँदै आउँदैनन् यहाँ के भन्दा इगो प्रब्लम हुन्छ मैले गरेको हरेक कामहरू राम्रो भनिदिनुपर्ने र कसैले औँलाइदियो भने चाहिँ तँ गरेर देखा नि त भनेर एउटा ओठे जवाफ दिने चलन छ होइन जहाँसम्म लाग्छ यो चाहिँ सही यो प्र्याक्टिस चाहिँ होइन होइन अभ्यास चाहिँ यो राम्रो होइन सोच्छ मनले एकदमै सकारात्मक हिसाबले सोचियो भने चाहिँ यो झापड पनि होइन केही पनि होइन बरु भोलिका दिनमा उहाँहरूसँग पनि बरु हामी सहकारी गर्न सकिएला होइन पत्रकार भइसकेपछि समीक्षक भइसकेपछि चलचित्र बुझेर नै भइन्छ धेरै कुराहरू बुझिएको हुन्छ कति कुरा निर्देशकले लेखकले कलाकारले नबुझेको पनि बुझिएको छ जस्तो पनि भान हुन्छ पत्रकारलाई होइन अब कुनै पत्रकारले चलचित्र लेख्छु भनेर बस्यो भने लेख्न सक्छ अथवा अरू नै कुनै ज्ञान चाहिन्छ के लाग्छ तपाईँलाई त्यही त यो दुईवटा नजिकको भइकन पनि दुईवटा अलग पेसाहरू हो पत्रकारिता लेखन र फिल्म लेखन एकदमै अलगको पेसा हो होइन त्यो हिसाबले फिल्म लेखनमै त्यो एक खाले चेत भएन अथवा अरूले गरेका कामहरूमा चाहिँ कहाँ कमजोरी छन् के छन् भनेर एउटा खुट्याउन सक्ने क्षमता छैन भने चाहिँ जति नै गरे पनि यही फिल्म लेखन नै पढेकै भए पनि गाह्रो हुन्छ चेतना स्तरको कुरा हो र पत्रकारिता लेखनले नै फिल्म लेखनलाई चाहिँ एकदमै सघाउँछ भन्ने चाहिँ म मान्दिनँ होइन अघि नै भने मैले पत्रकारिता लेखन एउटा यथार्थपरक लेखन हो होइन हामी त्यहाँबाट दायाँ बायाँ जान सकिँदैन फिल्म लेखन भनेको एउटा छुट्टै संसार बसाउने चिज हो होइन त्यसमा चरित्रहरू बाँच्नुपर्छ चरित्रहरूमा छिर्नुपर्छ त्यो हिसाबले त्यो एउटा फिक्सनाइज गर्नुपर्ने भएको कारणले यो झन् बढी च्यालेन्जिङ छ बढी स्ट्रेस हुन्छ यसमा त्यसलाई कसरी त्यो लेखकले धान्न सक्छ कि सक्दैन ऊ त्यही आफ्नै चरित्रहरूभित्र पस्न सक्छ कि सक्दैन त्यो चाहिँ मुख्य कुरा हो अब अन्तिममा एउटा प्रश्न जुन एकदमै सिरियस कन्टेन्ट हो प्रसादको अन्तर्जातीय विवाहपछि फेरि अर्को वज्रपात गाउँबाट समाजबाट अपहेलित भएर निस्किसकेपछिको अर्को वज्रपात अनि सन्तानको पीडा र त्यसमा भइपरि आउने अन्य घटनाहरू विभिन्न कुराहरू रहे यस्तो विषय अलिकति जटिल पनि छ र जोखिम पनि छ नेपाली चलचित्रहरूको कुरा गर्दा यस्तै प्रकारका अथवा कन्टेन्टहरू चाहिँ धेरै अगाडि चाहिँ असफल भएको अवस्थामा तपाईँले एउटा जोखिम उठाउनु भयो होइन योभन्दा
यो सफल भइसके पछिको कुरालाई छोडेर त्योभन्दा अगाडि तपाईँलाई के लागेको थियो एउटा लेखौँ न त चलचित्र अलिक फरक बनाउँछु भनेर तपाईँले लेख्नुभयो अथवा अरू असफल भए पनि यसलाई चाहिँ सफल बनाउँछौँ भन्ने सोचले लेख्नुभयो? सुरुवातमा त हामीले डाक्टर साहबसँग पनि यो कन्सेप्टमा कुरा भइसकेपछि हामी यसको कमर्सियल भ्यालुबाट नहेरिकन एउटा राम्रो फिल्म बनाऊ, हामीलाई लागेको राम्रो फिल्म बनाइहेरौँ होइन, राम्रो भइसकेपछि त्यो किन चल्दैन होला त, दर्शकलाई पनि त एउटा राम्रो फिल्म हेरौँ भन्ने त लाग्छ नि त। राम्रो फिल्म हुनु आफैमा मनोरञ्जन दिने चिज हो, जब मनोरञ्जन दर्शकलाई हुन्छ अनुभव हुन्छ भने त्यो स्वतः चल्छ, एउटा दर्शकले हेरेर चारजना दर्शकलाई भनिसकेपछि त्यसरी नै एउटा बजार बन्दै जान्छ होला। यस्ता कन्टेन्टहरूमा सुरुमा चाहिँ विश्वास अहिले गुमिरहेको अवस्था छ, किन भन्दा कन्टेन्टमा आधारित रहेर केही फिल्महरू बनिरहँदा पनि होइन अझ सही ढङ्गबाट प्रेजेन्टेसन हुन सकेका थिएनन्, सायद दर्शकलाई त्यो रूपमा अझै कन्भिन्स गर्न सकिएको थिएन होला। एउटा प्रयास हुँदा हुँदै पनि सबै प्रयासहरू सफलै हुन्छन् भन्ने हुँदैन होइन, हामीलाई पनि बरु फिल्म बनाइसकेपछि चाहिँ अब एक लेभलको फिल्म बनाइसकेपछि चाहिँ अब के त फिल्म त चल्न त पर्छ, आखिरीमा राम्रो त हुनुपर्छ, सफल त हुनुपर्छ, भोलि हलमा दर्शक आएर हेर्दै हेर्दैन भने त्यो राम्रो छ वा छैन भने त्यसको जजमेन्ट नै हुन सक्दैन होइन। बरु पछिल्लो समयमा रिलिजको बेलामा चाहिँ त्यसले चाहिँ हामीलाई स्ट्राइक गरेको थियो होइन, के होला त चल्ला नचल्ला, पहिलाको सिनेरियो हेर्दा पनि केही राम्रै फिल्म बनेका राम्रै फिल्महरूको पनि मार्केटिङ सही ढङ्गबाट नहुँदाखेरि फिल्म के विषयमा बनेको भनेर हामीले दर्शकहरूलाई प्रोपरली भन्न नसक्दाखेरि ती फिल्महरू फुत्केका पनि छन् होइन, त्यस्तो नहोस् भनेर बरु हामीले एक लेभलमा दर्शकसँग कम्युनिकेट गऱ्यौँ फिल्मको कन्टेन्टलाई लिएर। त्यो कारणले पनि हामी पहिलाकै जस्तो अवस्था भोग्नु परेन। अहिलेको यो समाजमा राम्रो चिज भएर मात्रै पनि नहुँदो रहेछ कि, त्यसको प्याकेजिङ र त्यसको मार्केटिङ सही ढङ्गबाट हुन सकेन भने मार खाइँदो रहेछ। अब राम्रो सर्जकहरू राम्रो फिल्म मेकरहरूले सायद यी चिजहरूमा पनि ध्यान दिनु जरुरी छ। समयको लागि धन्यवाद। धन्यवाद दर्शकबिन। अब भने कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ, जाँदा जाँदै हामीले तपाईँलाई चलचित्र क्याप्टेनको हालै रिलिज भएको यो गीत छोड्छौँ र अर्को हप्ता हामी पुनः यस्तै विभिन्न सामग्रीहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म जीवन पराजुल लगायत सम्पूर्ण चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.